ऊ माथि हेर न आकाशमा, त्यहाँ उडिरहेको त्यो हवाईजहाजले शुद्ध मलाई आइज अन्तरे आइज, यहाँ आइज, कति त्यही एक्लै टोलाएर तिर मान्दै बस्छस् त्यहाँ। म तँलाई कहीँ टाढा पुर्याइदिउँला, कहीँ टाढा, जहाँ पुगेर तैँले आफ्नो आधा अपुरो सपनाहरूलाई साकार पार्न सक्छस्। अनि ठुली बहिनीको विवाह र दाइजोको लागि भनेर तेरा बाले माखला घरे काजी बाकोमा एउटा भएको बेसीको टङ्गिन खेतको धितो राखेको पूर्जा पनि उगास्न सक्छस्। रातभरि छाती नै फुट्ला झै गरी खङ खङ गरेर खोक्ने तेरो बिमार बालाई सहरको एउटा राम्रो अस्पतालमा लगेर उपचार गर्न नि सक्छस्। वर्षौँदेखिको पुरानो खुइलिएर च्यातिसकेको तेरो आमाको फरिया पनि एकजो भए पनि फेरिदिन सक्छस्। बर्खायाममा चुइने घरको छानालाई टाल्न सक्छस्। घरको भान्साको चुलो कमसेकम एक छाक मात्र भए पनि टाल्न सक्छस्। हेर, सिर्फ तैँले तेरा आँखाबाट झर्ने ती निश्चल आँसुलाई टाल्न सक्दैनस् अनि खुसीको दियो यानि कि मनको सन्तुष्टिलाई बाल्न सक्दैनस्। तर हुन त हेर अन्तरे, यहाँ आइजे, एउटा बुक बनाएर आइजे, त्यहाँ एक्लै तिरमान्दै टोलाएर बस्दैमा केही हुनेवाला छैन। म तँलाई कहीँ पर पुर्याइदिउँला, कहीँ पर। अब त 20 पुरा भएर 21 को पो लागिसकिस् त। अब त ठुलो भइसकिस् बा। आकाशमा उड्नको लागि तेरा पखेटाहरू पनि पलाइसके। त माथि अब आमा बा भाइ बहिनी लगायत घर परिवारको ठुलो जिम्मेवारी छ। कहाँ त्यसरी एक्लै टोलाएर बसेर हुन्छ त? भनेको मान हेर अन्तरे, यहाँ आइज, त्यहाँ नबस, त छोरो मान्छे पो होस् त भनेर मलाई अघिदेखि गिज्जाइरहेको छ त्यो हवाईजहाजले। धन्यवाद।